हेलो एभ्रिवान, आई होप यु आर डुइङ वेल। र आज चाहिँ म हाम्रो ब्याटको रिभिजनको पार्ट फोर लिएर आएको छु। हामीले लास्ट टाइम चाहिँ पार्ट थ्रीसम्म रिभाइज गरेको थियौँ। हामीले पार्ट थ्रीमा चाहिँ मार्केट भ्यालु र ट्याक्सेबल भ्यालुको बारेमा डिस्कस गरेको थियौँ, र त्यस्तै इन्भोइसेसको बारेमा पनि हामीले लास्ट टाइम कभर गरेको थियौँ। सो आजको यस पार्ट फोरमा चाहिँ हामीले अकाउन्ट्स अफ ट्रान्ज्याक्सनहरूको कुरा गर्दैछौँ, ब्याट रिटर्नको बारेमा, अनि ट्याक्स डिडक्सनको बारेमा, इनपुट ट्याक्स क्रेडिटको बारेमा डिस्कसन गर्नेछौँ। त्यस्तै एसेसमेन्टहरूको बारेमा पनि हामीले डिस्कस गर्नेछौँ। सो आजको यस रिभिजन भिडियोमा चाहिँ हामी सेक्सन 16 स्टार्ट गर्छौँ। हाम्रो सेक्सन 16 एकाउन्ट्स अफ द ट्रान्ज्याक्सन टु बी मेन्टेन भनेर दिएको छ, होइन? अब यसमा चाहिँ सेक्सन 16(1)ले के भन्छ त भनेपछि, एभ्री ट्याक्स पेयर साल मेन्टेन अप टु डेट अकाउन्ट्स मेन्टेन गर्नु पऱ्यो अफ हिज अर ट्रान्ज्याक्सन अफ द ट्याक्स पिरियड अन्डर सेक्सन 18। सेक्सन 18 भनेको ट्याक्स पिरियड दिएको छ, जस्तै ट्याक्स पिरियड 1 मन्थको पनि हुनसक्छ, अथवा कुनै कुनै केसमा 4 मन्थको पनि हुनसक्छ। त्यो हामी सेक्सन 18 डिस्कस गर्छौँ। त्यो ट्याक्स पिरियडको चाहिँ हाम्रो ट्याक्स पिरियडले अप टु डेट अकाउन्ट चाहिँ मेन्टेन गरेको हुनु पऱ्यो भनेर सेक्सन 16(1)ले भन्छ है। र त्यस्तो अकाउन्ट चाहिँ कहाँ राख्नु पऱ्यो भनेपछि, वेयर एभर प्लेस स्याल बी मेड अभाइलेबल फर इन्सपेक्सन। जहाँसुकै राखियो भने त्यस्तो ठाउँहरूमा त्यस्तो रेकर्डहरू चाहिँ इन्सपेक्सन गर्दाखेरि इन ट्याक्स अफिसरलाई चाहिँ अभाइलेबल बनाइनु पऱ्यो उसको डिमान्डको अनुसार। त्यस्तै रुल 23 के भन्छ भनेपछि, हाम्रो रजिस्टर्ड पर्सनले के रेकर्डहरू मेन्टेन गर्ने अनि के इन्फर्मेसनहरू मेन्टेन गर्ने भनेर हाम्रो रुल 23 डिफाइन भएको छ। जस्तै के भन्छ, जस्तै इन्फर्मेसन एज रेफरेन्स सेड्युल 3, सेड्युल 3 मेन्सन भएको इन्फर्मेसनहरू, त्यसमा के छ भनेपछि पर्चेज अथवा इम्पोर्टको इन्फर्मेसनहरू भयो, अनि सेल्स र एक्सपोर्टको इन्फर्मेसन, यो चाहिँ सेड्युल 7 दिएको छ है। त्यस्तै रेकर्ड्स रिलेटिङ टु बिजनेस अकाउन्ट्स क्यास रिसिट एन्ड पेमेन्ट्सको बारेमा, यसको बारेमा पनि इन्फर्मेसन राख्नु पऱ्यो। अनि ट्याक्स इन्भोइसेस अनि एभ्रिभेटेड ट्याक्स इन्भोइसेसहरू कसले चाहिँ रजिस्टर्ड पर्सनले इस्यु गरेको, अथवा ट्याक्स इन्भोइसेस र एभ्रिभेटेड ट्याक्स इन्भोइस चाहिँ रिसिभ गरेको जुन चाहिँ रजिस्टर्ड पर्सनले इनपुट गुड्स अथवा सर्भिस लिँदाखेरि जुन रिसिभ गर्छ त्यसको बारेमा पनि रेकर्ड राख्नु पऱ्यो। त्यस्तै अल द डकुमेन्ट्स रिलेटिङ टु इम्पोर्ट एन्ड एक्सपोर्ट, अनि डेबिट नोटहरू, क्रेडिट नोटहरू, कुनै पनि हाम्रो भ्यालु अफ गुडलाई इन्क्रिज अथवा डिक्रिज हुँदाखेरि हामीले के गर्छौँ, डेबिट नोट अथवा क्रेडिट नोट इस्यु गर्छौँ, त्यसको रेकर्डहरू राख्नु पऱ्यो। अनि बुक्स अफ पर्चेज एन्ड सेल्स द्याट आर गिभन इन सेड्युल्स 8 एन्ड सेड्युल 9, यो सबै इन्फर्मेसन चाहिँ एउटा रजिस्टर्ड पर्सनले मेन्टेन गर्नुपर्छ, अप टु डेट रेकर्डहरू चाहिँ मेन्टेन गर्नुपर्छ भनेर हाम्रो रुल 23 दिएको छ है। र के हुन्छ भने चाहिँ डिपार्टमेन्टले चाहिँ कुनै कुनै केसमा रजिस्टर्ड पर्सनलाई कुनै पनि एउटा पर्टिकुलर लिस्ट दिएर उहाँले सम अफ द रेकर्ड्स चाहिँ बिजनेसको नेचर हेरेर यो रेकर्ड मात्र मेन्टेन गर भनेर पनि प्रिस्क्राइब गर्न सक्छ। अनि अर्को चाहिँ के भन्छ भने, अ रजिस्टर्ड पर्सन मे है मे चाहेपछि डिपार्टमेन्टको अप्रुभल लिएर रेकर्ड चाहिँ कसरी मेन्टेन गर्न सक्छ भनेपछि, कम्प्युटर अर सिमिलर मेकानिकल सिस्टम अफ मेथड जुन चाहिँ डिपार्टमेन्टले प्रिस्क्राइब गर्छ, कम्प्युटर अथवा इलेक्ट्रोनिक मिडियमबाट चाहिँ पनि रेकर्डहरू मेन्टेन गर्न सक्छ। अब ट्याक्स अफिसरले सँग के राइट हुन्छ भनेपछि, कुनै पनि रेकर्डहरू जुन रजिस्टर्ड पर्सनले मेन्टेन गरेको हुन्छ एट एनी टाइम ड्युरिङ द वर्किङ आवर, जुन वर्किङ आवरको कुनै पनि टाइममा के गर्न सक्छ, एक्जामिन गर्न सक्छ। अब वर्किङ आवर भनेको के हो भनेपछि, वर्किङ आवर भनेको पिरियड बिट्विन द टाइम अफ ओपनिङ एन्ड क्लोजिङ द ट्रान्ज्याक्सन, तर होल डेजमा नहुनु पऱ्यो है। यो पिरियड बिट्विन द टाइम अफ ओपनिङ एन्ड क्लोजिङ अफ द ट्रान्ज्याक्सन, यो चाहिँ हाम्रो वर्किङ आवर भयो। यो वर्किङ आवरमा ट्याक्स अफिसरले कुनै पनि रेकर्डहरू जुन चाहिँ रजिस्टर्ड पर्सन मेन्टेन गरेको हुन्छ त्यसलाई चाहिँ एक्जामिन गर्न सक्छ। अब सेक्सन 16(2)ले के भनेको छ भने चाहिँ, अरू कुन के कुराहरू रेकर्डमा मेन्टेन भएको हुनुपर्छ भनेपछि, अकाउन्ट्स यसमा चाहिँ के हुनु पऱ्यो, डेट अफ ट्रान्ज्याक्सनहरू भयो, अनि भ्यालु अफ द ट्रान्ज्याक्सन, अनि इफ अदर पार्टी अफ द ट्रान्ज्याक्सन रजिस्टर देन हिज अ रजिस्ट्रेसन नम्बर भयो, होइन? अनि कुनै पनि ट्रान्ज्याक्सनको दुइटै पार्टी चाहिँ रजिस्टर छ भने चाहिँ उसको रजिस्ट्रेसन नम्बर, अनि अदर प्रिस्क्राइब म्याटर रिलेटेड विथ द ट्रान्ज्याक्सन, यो रेकर्डहरू पनि
फर्दर मेन्टेन गर्नुपर्छ भनेर सेक्सन 16.2 भनेको छ। अनि सेक्सन 16.3 के भनेको छ भने चाहिँ अकाउन्ट किप गर्नलाई के गर्नुपर्छ, रजिस्टर्ड पर्सनले पर्चेस बुक र सेल्स बुक चाहिँ सर्टिफाइड बाई ट्याक्स ट्याक्स अफिसरले सर्टिफाई गरेको के पर्चेस बुक र सेल्स बुक चाहिँ मेन्टेन गर्नुपर्छ भनेर भनेको छ। तर अहिलेको हाम्रो लेटेस्ट बजेट 2078-79 बजेट अनुसार चाहिँ यसमा एमेन्डमेन्ट आएको छ। त्यसमा के भनेको छ भने चाहिँ पर्चेस एन्ड सेल बुक्स नो लङ्गर निड टु बी सर्टिफाई द ट्याक्स अफिसर, ट्याक्स अफिसरबाट सर्टिफाई गरिराख्नु पर्दैन, इट सुड बी सेल्फ सर्टिफाइड है, सेल्फ सर्टिफाई एन्ड रजिस्टर क्यान बी एक्जामिन बाई ट्याक्स अफिसर एनी टाइम। पर्चेस यो चाहिँ पर्चेस बुक र सेल्स बुक चाहिँ सेल्फ सर्टिफाई गर्नु पऱ्यो रजिस्टर पर्सनले, र त्यसलाई चाहिँ हाम्रो ट्याक्स अफिसरले चाहिँ कुनै पनि टाइममा एक्जामिन गर्न सक्छ। यो हाम्रो लेटेस्ट एमेन्डमेन्ट थियो। अनि अर्को अनरजिस्टर्ड पर्सनको चाहिँ के हुने के हुन्छ भनेपछि, कुनै पनि ट्याक्सेबल गुड्सको ट्रान्ज्याक्सन केसमा पर्चेस बुक र सेल्स बुक चाहिँ फर एभ्री फाइनेन्सियल इयर आफ्नो सेल्फ भेरिफिकेसन भेरिफाई भएको हुनुपर्छ। अब चाहिँ अब रजिस्टर्ड पर्सनको केसमा पनि सेल्फ भेरिफिकेसनको कुरा आइसक्यो, तर पहिला चाहिँ के थियो, हाम्रो अनरजिस्टर्ड पर्सनको केसमा चाहिँ सेल्फ भेरिफाई गरेर राख्नुपर्छ भनेर आएको थियो। त्यस्तै सेक्सन 16.4 के भन्छ भने चाहिँ एभ्री ट्याक्स पेयर साल सेफली मेन्टेन एन्ड रिटेन द अकाउन्ट्स अफ ट्रान्ज्याक्सन फर द पिरियड अफ कति एज प्रिस्क्राइब भनेको छ। अनि त्यो चाहिँ रुल 23(7) चाहिँ 6 इयर्ससम्म चाहिँ हाम्रो अकाउन्ट्सहरू एकदम अकाउन्ट्स अफ ट्रान्ज्याक्सन चाहिँ सेफली रिटेन गरेर राख्नुपर्छ रजिस्टर पर्सनले भनेर हाम्रो रुल 23(7) दिएको छ। यसरी हाम्रो सेक्सन 16 कम्प्लिट हुन्छ। हाम्रो सेक्सन 17 चाहिँ हाम्रो ट्याक्स डिडक्सन अथवा इनपुट ट्याक्स क्रेडिट भनेर आइटिसी भनेर जुन भन्छौँ हामी त्यसको बारेमा दिएको छ। अब इनपुट ट्याक्स क्रेडिट चाहिँ किन दिइन्छ त भनेपछि आइटिसी दिनुको कारण भनेको टु अभोइड द कास्केडिङ इफेक्ट। कास्केडिङ इफेक्ट भनेको ट्याक्स अन ट्याक्स भयो, जस्तै इनपुट कुनै पनि र मटेरियलहरू किन्दाखेरि मैले ट्याक्स पेमेन्ट गरिरहेको छु, अब त्यही र मटेरियल युज गरेर मैले आउटपुट बनाउँछु, तर आउटपुट पेमेन्ट गर्दाखेरि पनि यदि फेरि ट्याक्स पेमेन्ट गऱ्यो भने चाहिँ जुन अगाडि इनपुटमा पेमेन्ट भएको थियो ट्याक्स, त्यो ट्याक्स अमाउन्ट पनि फेरि ट्याक्स लाग्ने हो, जसलाई चाहिँ हामीले कास्केडिङ इफेक्ट भन्छौँ। त्यहीलाई रिमुभ गर्नलाई हाम्रो इनपुट ट्याक्स क्रेडिटको कन्सेप्टहरू आउँछ है। अब कन्डिसन फर इनपुट ट्याक्स क्रेडिट भनेर रुल 39(1) दिएको छ। रुल 39(1) के भन्छ भने चाहिँ अ रजिस्टर्ड पर्सन मे डिडक्ट के गर्न सक्छ, ट्याक्स पेड बाई हिम अर हर वाइल इम्पोर्टिङ अर रिसिभिङ एनी ट्याक्सेबल गुड्स अर सर्भिस। भन्ने मतलब कुनै पनि ट्याक्सेबल गुड्स एन्ड सर्भिस इम्पोर्ट गर्दाखेरि अथवा आफूले रिसिभ गर्दाखेरि जुन इनपुट ट्याक्स क्रेडिट मतलब ट्याक्स इनपुट ट्याक्स पेमेन्ट गर्छ त्यसलाई चाहिँ कहाँबाट डिडक्ट गर्न सक्छ, जुन ट्याक्स कलेक्टेड बाई हिम वाइल सप्लाइङ एनी गुड्स अर सर्भिस। कुनै पनि गुड्स सर्भिस सर्भिस सप्लाई गर्दाखेरि आउटपुट ट्याक्स जुन पेमेन्ट गर्नुपर्छ गभर्मेन्टलाई, त्यो ट्याक्सबाट चाहिँ हाम्रो इनपुटमा पेमेन्ट गरेको हाम्रो ट्याक्सलाई चाहिँ हामीले क्रेडिट लिन सक्छौँ अथवा घटाउन सक्छौँ। त्यही नै हाम्रो इनपुट ट्याक्स क्रेडिटको कुरा हुन्छ। तर त्यसको लागि कन्डिसन के हुन्छ, इफ द गुड्स अर सर्भिसेस इन रेस्पेक्ट अफ होम विच द क्लेम फर ट्याक्स डिडक्सन हेज बिन मेड आर डाइरेक्टली रिलेटेड विथ द ट्याक्सेबल बिजनेस। ट्याक्सेबल बिजनेसको लागि हुनु पऱ्यो, नन बिजनेस पर्पजको लागि चाहिँ हुन्छ भनेपछि हाम्रो इनपुट ट्याक्स क्रेडिटको कुरा आउँदैन। हाम्रो बिजनेस पर्पजको लागि हुनु पऱ्यो, र जुन हाम्रो इनपुट ट्याक्समा इनपुट युज भएको हुन्छ र मटेरियलहरू, त्यो चाहिँ हाम्रो डाइरेक्टली रिलेटेड हुनु पऱ्यो हाम्रो ट्याक्सेबल बिजनेससँग। अब कन्डिसनहरू के छ भनेपछि, लोकल पर्चेसको केसमा चाहिँ हाम्रो इनपुट ट्याक्स क्रेडिट लिनलाई के चाहिन्छ भनेपछि ट्याक्स इनभोइसेसहरू हुनु पऱ्यो, जुन हामीले इनपुट इनपुट लिँदाखेरि जुन हामीले ट्याक्स पेमेन्ट गर्छौँ त्यसको लागि इन्भोइसेस पाएको हुनु पऱ्यो, र इम्पोर्टको केसमा चाहिँ के हुनु पऱ्यो, इम्पोर्ट डकुमेन्टहरू हुनु पऱ्यो कि हामीले इनपुट चाहिँ र मेटेरियलहरू चाहिँ युज गरेका थियौँ त्यसमा चाहिँ हामीले ट्याक्स पेमेन्ट गरेका छौँ भनेर सब्सटेन्सिएट गर्नलाई इम्पोर्ट डकुमेन्टहरू हुनु पऱ्यो। अब एक्सप्लेनेसन दिएको छ इम्पोर्ट डकुमेन्टहरू के भन्यो भने चाहिँ इम्पोर्ट डकुमेन्ट्स मिन्स कस्टम डिक्लेरेसन फर्म्स, क्यास रिसिट, इन्भोइस अफ द गुड्स, एन्ड इफ द इम्पोर्टेड सर्भिस आर नट इम्पोर्टेड थ्रु कस्टम पोइन्ट, इन्भोइसेस अफ सच इम्पोर्ट सर्भिस एन्ड अदर रिलेटेड डकुमेन्ट।
जुन जुन हाम्रो इम्पोर्टको केसमा डकुमेन्टहरू युज हुन्छ त्यही त्यही प्योर डकुमेन्टलाई दिएर हामीले सब्सटेन्सिएट गर्न सक्छौँ, अनि त्यसलाई हामीले एज अ इम्पोर्टेड डकुमेन्ट मानेर इनपुट ट्याक्स क्रेडिट लिन सक्छौँ है त यसमा। अनि रुल 39(2)ले के भन्छ, ट्याक्स डिडक्सन मे बी मेड ओन्ली वान्स, एकपल्ट मात्र हामीले इनपुट ट्याक्स क्रेडिट लिन सक्छौँ। अनि while deducting the tax, the invoices or the import document up to 1 year before the date of the claim of such deduction must be available. मतलब हाम्रो इनपुट ट्याक्स क्रेडिट क्लेम गर्ने टाइम पिरियड चाहिँ कति हुन्छ, 1 year हुन्छ है, जुन इम्पोर्ट इन्भोइसेस अथवा इम्पोर्ट डकुमेन्टहरू आउँछ त्यसको 1 year चाहिँ हामीले क्रेडिट चाहिँ क्लेम गरिसक्नुपर्छ, नत्र त्योभन्दा पछाडि भयो भने चाहिँ हामीले ट्याक्स क्रेडिट पाउँदैनौँ। एउटा सिम्पल सेक्सन 17(1) र 17(2)को समरी टाइपको बनाएको छु, यसमा के भयो जस्तै कुनै इनपुट गुड्स एन्ड सर्भिस लियो, त्यसमा चाहिँ भ्याट पेड हुन्छ होइन, भ्याट पेमेन्ट गर्यो कुनै रजिस्टर्ड पर्सन भने चाहिँ त्यो हाम्रो इनपुट ट्याक्स भयो। अब त्यही इनपुट गुड्स एन्ड सर्भिस युज गरेर कुनै आउटपुट गुड्स एन्ड सर्भिस प्रड्युस गर्यो, अब यो आउटपुट गुड्स एन्ड सर्भिस सप्लाई गर्दाखेरि चाहिँ हाम्रो कस्टमरबाट भ्याट कलेक्ट गर्नु पऱ्यो, अनि त्यही भ्याटलाई हामीले के गर्नु पऱ्यो, गभर्मेन्टलाई बुझाउनु पऱ्यो, यो हाम्रो प्रोसेस भयो। अब मानौ आउटपुट गुड्स एन्ड सर्भिस के भयो, एक्सक्लुसिभली भ्याट अट्र्याक्टिभ छ भनेपछि ट्याक्सेबल भयो, मतलब भ्याट ट्याक्सेबल गुड्स एन्ड सर्भिस प्रड्युस गर्छ भने चाहिँ फुल आइटिसी पाइन्छ है, जुन इनपुटमा युज भएको थियो हाम्रो र मेटेरियलमा जुन हामीले ट्याक्स पेमेन्ट गराएको थियौँ त्यसको फुल आइटिसी हामीले यदि एक्सक्लुसिभ भ्याट अट्र्याक्टिभ गुड्स एन्ड सर्भिस हामीले सप्लाई गर्छौँ भने चाहिँ, तर मानौँ यो आउटपुट गुड्स एन्ड सर्भिस चाहिँ हाम्रो एक्सक्लुसिभली भ्याट एक्जम्प्ट होला, जस्तै सेड्युल 1 लिस्ट भएको चाहिँ सप्लाई भयो भने चाहिँ आउटपुट गुड्स एन्ड सर्भिस सप्लाई भयो भने चाहिँ त्यसमा चाहिँ आइटिसी कुनै पनि पाइन, कति नै आइटिसी पाइँदैन, नो आइटिसी एभाइलेबल। तर मानौँ यो जुन आउटपुट गुड्स एन्ड सर्भिस छ त्यो चाहिँ बोथ भ्याट अट्र्याक्टिभ पनि छ र कुनै कुनै हाम्रो भ्याट एक्जम्प्ट होला पनि छ भनेपछि त्यस्तो केसमा के हुन्छ भनेपछि, अनि हाम्रो जुन चाहिँ हाम्रो डाइरेक्टली आइडेन्टिफाइबल हुन्छ जुन हाम्रो इनपुटमा ट्याक्स पेमेन्ट गरेका थियौँ त्यही त्यही इनपुट इनपुट गुड्स अर सर्भिस चाहिँ हाम्रो जुन भ्याट अट्र्याक्टिभमा चाहिँ युज भएको छ भनेर हामी डाइरेक्टली आइडेन्टिफाई गर्न सक्छौँ भनेपछि त्यसमा फुल आइडेन्टिटी पाइन्छ, र जुन चाहिँ एक्जम्प्टवाला गुड्स एन्ड सर्भिस हो त्यो त्यसमा युज भएको इनपुट गुड्स र सर्भिस डाइरेक्टली आइडेन्टिफाइबल हुन्छ भनेपछि त्यसमा चाहिँ इनपुट ट्याक्स क्रेडिट अभाइलेबल हामीले क्लेम गर्न पाउँदैनौँ, यो चाहिँ आइडेन्टिफाइबल भएको केसमा भयो। तर हाम्रो के हुन्छ आउटपुट गुड्स एन्ड सर्भिस यो आउटपुट गुड्स एन्ड सर्भिस चाहिँ हाम्रो के भयो बोथ भ्याट अट्र्याक्टिभवाला पनि छ अथवा भ्याट एक्जम्प्टवाला पनि प्रड्युस भएको छ, तर हामीले जुन इनपुटमा ट्याक्स इनपुटमा जुन हाम्रो ट्याक्स पेमेन्ट गराएको थियौँ हामी त्यसलाई चाहिँ स्पेसिफिकली हामी आइडेन्टिफाई गर्न सक्दैनौँ कुन चाहिँ अट्र्याक्टिभ लागि लाग्यो कुन चाहिँ एक्जम्प्टको लागि लाग्यो भनेर हामीले यदि आइडेन्टिफाई गर्न सक्यौँ भने चाहिँ प्रोपोर्सनेट बेसिसमा चाहिँ इनपुट ट्याक्स क्रेडिट एभाइलेबल हुन्छ है यो केसमा चाहिँ। अब यसमा चाहिँ प्रोपोर्सनेट बेसिस भनेको के हो भनेपछि जुन हाम्रो इनपुट ट्याक्स क्रेडिट हुन्छ त्यसलाई चाहिँ हामीले केले मल्टिप्लाई गर्छौँ भनेपछि, अब भ्याट अट्र्याक्टिभको केसमा भ्याट टोटल सेल्स अफ भ्याट अट्र्याक्टिभ आइटम होइन अनि डिभाइड बाई टोटल टर्न टोटल सेल्स जस्तै भ्याट अट्र्याक्टिभ प्लस एक्जम्प्टवाला जुन टोटल सेल्सलाई हामीले भ्याट अट्र्याक्टिभवाला हो अथवा एक्जम्प्टवाला हो त्यसले डिभाइड गरेर हामीले प्रोपोर्सनेट बेसिसमा चाहिँ यसलाई हामीले इनपुट ट्याक्स क्रेडिटलाई डिभाइड गर्छौँ। अब रुल 41(1)मा चाहिँ हाम्रो नो ट्याक्स क्रेडिट भनेर आएको छ जसलाई ब्लक क्रेडिट पनि भन्छौँ, यो यो केसमा चाहिँ हामीले क्रेडिट लिन पाउँदैनौँ। कुन कुन केस हो भने चाहिँ साल नट बी अलाउडेड, कुन कुन केसमा बेभरेजेसहरूमा सफ्ट ड्रिङ्कहरूको जुस जस्तै इक्जाम्पल है, यो चाहिँ जुसहरूमा यसहरूमा चाहिँ हामीले इनपुट ट्याक्स क्रेडिट लिन पाउँदैनौँ। त्यस्तै अल्कोहल अर एल्कोहलिक बेभरेजेसहरू जस्तै लिक्वरहरू बियरहरू कुरा भयो, अनि पेट्रोलियम प्रडक्टहरूमा पेट्रोल डिजेल एलपी ग्यासेसहरूमा यिनीहरूमा चाहिँ, अनि इन्टरटेनमेन्ट एक्सपेन्सेसहरूमा यो सबैमा चाहिँ हामीले के पाउँदैनौँ इनपुट ट्याक्स क्रेडिट पाउँदैनौँ, यो चाहिँ स्पेसिफिकली मेन्सन गरेको छ। अहिले हाम्रो बजेट 78-79 अनुसार चाहिँ के चेन्ज आएको छ भनेपछि भ्याट पेड अन डिजेल एन्ड एलपिजी ग्यास युज इन द बिजनेसमा युज हुनु पऱ्यो पर्सनल पर्पजको लागि होइन, त्यसमा चाहिँ क्रेडिट पाउँछ भनेर भनिएको छ है, यसमा चाहिँ हाम्रो एमेन्डमेन्ट आयो।
डिजेलमा अनि एलपिजी ग्यासमा। त्यसमा चाहिँ हामीले क्रेडिट पाउँदैन, तर त्यो चाहिँ बिजनेसका लागि युज भएको हुनु पर्यो। अब रुल 41(2)मा चाहिँ पार्सियल ट्याक्स क्रेडिटको कुरा गरेको छ। यसमा के भन्छ भने चाहिँ 40% अफ भ्याट पेड अन पर्चेस अफ अटोमोबाइल्स स्याल बी अलाउडेड एज इनपुट ट्याक्स क्रेडिट। हामीले अब अटोमोबाइल्स भनेको के हो भनेर एक्सप्लेनेसनमा के भनेको छ, मिन्स एनी मोटर भेहिकल विथ 3 or more व्हील्स युज अन द रोड फर क्यारियर्स अफ प्यासेन्जर। प्यासेन्जर क्यारियर्सको लागि युज भएको हुनु पऱ्यो मोटर भेहिकल, 3 पाङ्रे या त्योभन्दा बढी, जस्तै हाम्रो मोटरसाइकलहरू चाहिँ भएन, मोटरसाइकल स्कुटरहरू चाहिँ अब 2-wheelerवाला भयो अहिले, त्यसमा चाहिँ भएन। अब अरू 3 पाङ्रेहरू गाडीहरू तिनीहरूमा चाहिँ 40% भ्याट चाहिँ पाउँछ एज इनपुट ट्याक्स क्रेडिट। जुन हाम्रो इनपुटमा हामीले भ्याट पेमेन्ट गरेर आउँछौँ त्यसको 40% चाहिँ एज अ इनपुट ट्याक्स क्रेडिट पाउँछ एज पर रुल 41(2). नेक्स्ट हाम्रो रुल 39(a)मा भनेको छ, ट्याक्स डिडक्सन इन केस अफ लस अर ड्यामेज अफ द गुड्स। कुनै गुड्सहरू के भयो, लस भयो अथवा ड्यामेज भयो, त्यसका कारणले जस्तै फायर, थेफ्ट भयो, एक्सिडेन्ट, ब्रेकेजहरू भयो, अनि डिजास्टरहरूले गर्दाखेरि कुनै गुड्सहरू के भयो, लस अथवा ड्यामेज भयो भने चाहिँ, अनि त्यो कारणले के गर्नु पऱ्यो, राइट अप गर्नु पऱ्यो हाम्रो स्टकबाट, अथवा अथवा कि त राइट अप गर्नु गराउनु पऱ्यो हाम्रो बुक्सबाट, कि त हाम्रो जुन एक्चुअल भ्यालु हो त्योभन्दा लेस भ्यालुमा सेल गरेको हुनु पऱ्यो। त्यस्तो केसमा के हुन्छ, हामीले त्यो सबै हामीले राइट अप गरेका छौँ अथवा हामीले लेस भ्यालुमा सेल गरेका छौँ भनेर इभिडेन्स दिनु पऱ्यो, एप्लिकेसन दिनु पऱ्यो डिपार्टमेन्टलाई 30 दिनभित्रमा, जुन जतिको इन्सिडेन्ट हुन्छ जस्तो, त्यसको 30 दिनभित्रमा चाहिँ इभिडेन्सेसहरू दिनु पऱ्यो। अनि त्यसमा के हुन्छ, अनि इनल्यान्ड आइआरडीले इन्भेस्टिगेट गरेर कति क्रेडिट दिने भनेर क्वान्टम एउटा डिफाइन गर्छ, अनि त्यसको अनुसार चाहिँ हाम्रो क्रेडिट पाउँछौँ। फर्दर नोटमा एउटा के भनेको छ भने चाहिँ, इनकेस अफ इन्स्योर गुड, जहाँ चाहिँ हामीले इन्सुरेन्स लिएको छौँ गुड्सको लागि, द ट्याक्स पेयर मे हिमसेल्फ डिडक्ट द ट्याक्स टु द एक्सटेन्ट अफ अमाउन्ट रिसिभ एज कम्पेन्सेसन। जति कम्पेन्सेसन पायो त्यति अमाउन्ट बराबरको चाहिँ आफैले विदाउट, जुन हाम्रो इन्भेस्टिगेसन गर्नुपर्छ भने दिएको थियो, त्यो इन्भेस्टिगेसन नगरे आफैले सेल्फ डिडक्ट गर्न सक्छ इनपुट ट्याक्स क्रेडिट त्यो केसमा चाहिँ। त्यो भयो हाम्रो लस अर ड्यामेज गुड केसमा। सिमिलरली सेक्सन 17(7)मा रेड विथ रुल 43 भनेको छ, के भनेको छ, आइटिसी एट इनपुट ट्याक्स क्रेडिट एट द टाइम अफ रजिस्ट्रेसन। कुनै पनि पर्सन रजिस्ट्रेसन हुँदाखेरि इनपुट ट्याक्स क्रेडिट पाउँछ कि नै भन्ने केसमा के हुन्छ, एप्लिकेसन फाइल गर्नु पऱ्यो है। ट्याक्स पेयर सेल्फ फाइल एन्ड एप्लिकेसन फर ट्याक्स डिडक्सन टु द ट्याक्स अफिसर इन द फर्मेट, कहाँ दिएको छ, सेड्युल 16 दिएको छ, 15 days अफ बिङ रजिस्टर्ड। रजिस्ट्रेसन भएको 15 days भित्रमा एउटा एप्लिकेसन फाइल गर्नु पऱ्यो सेड्युल 16 दिएको फर्मेटको अनुसार, के डकुमेन्ट्स दिएर, डिटेल्स अफ द स्टक, गुड्स इन द स्टक, अनि डिटेल्स अफ द ट्याक्स इन भोइसेस एन्ड डिक्लेरेसन फर्म अप टु 1 year बिफोर द रजिस्ट्रेसन। रजिस्ट्रेसनभन्दा 1 वर्ष अगाडिको सबै इन्भोइसेस र डिक्लेरेसन, किनभने चाहिँ हामीले 1 वर्षसम्मको मात्रै इनपुट ट्याक्स क्रेडिट पाउँछ भनेर भर्खरै कुरा गरेको थियौँ। अनि अदर नेसेसरी एभिडेन्सेसहरू, यो एप्लिकेसन फाइल गरिसकेपछि के हुन्छ, यदि ट्याक्स अफिसरले एप्रुभ गर्छ त्यो क्लेमलाई भनेपछि, द कन्सर्न ट्याक्स अफिसर ट्याक्स पेयर मे डिडक्ट द ट्याक्स पर्सुएन्ट टु सब रुल 4 अफ सेक्सन रुल 39। रुल 39(4)मा दिएको तरिका अनुसार हामीले डिडक्ट गर्न पाउँछौँ यदि ट्याक्स अफिसरले अप्रुभ गर्छ क्लेम भनेपछि। यो चाहिँ हाम्रो सेक्सन 17(7)मा दिएको रजिस्ट्रेसनको टाइममा कति कति इनपुट ट्याक्स क्रेडिटलाई हामी क्लेम गर्न पाउँछौँ भनेर यसमा दिएको छ। त्यस्तै सेक्सन 17(5) रेड विथ रुल 44, ट्याक्स रिडक्सन इन रेस्पेक्ट अफ युज गुड। जुन हाम्रो युज गुड हुन्छ त्यसको केसमा प्रयोग भएको सामानहरूमा चाहिँ ट्याक्स रिडक्सन पाउँछ कि नै भनेर हेर्दाखेरि यसमा के भन्नुहुन्छ, ट्याक्स पेयर अन पर्चेज अफ युज गुड, कुनै पनि हाम्रो सेकेन्ड ह्यान्ड अथवा युज गुडहरू पर्चेस गर्दाखेरि के हुन्छ, फ्रम एन अनरजिस्टर्ड पर्सन एन्ड इभन इफ फ्रम द रजिस्टर्ड पर्सन द ट्याक्स पेयर अन द गुड्स बॉट फर पर्सनल युज स्याल नट बी अलाउडेड।
टु बी डिडक्टेड। अब यो सर हेर्दाखेरि यसको समरी के हुन्छ भने चाहिँ कुनै पनि गुड्स पर्चेस गरौँ कहाँबाट, हाम्रो सेकेन्ड ह्यान्ड गुड्स चाहिँ अनरेजिस्टर्ड पर्सनबाट पर्चेस गऱ्यो भनेपछि आफ्नो पर्सनल युजको लागि होस् या बिजनेस युजको लागि होस्, हामीले कुनै दुइटैमा इन्कम ट्याक्स क्रेडिट पाउँदैनौँ। तर सेकेन्ड ह्यान्ड गुड्स चाहिँ हाम्रो रजिस्टर्ड पर्सनबाट पर्चेस गरेको केसमा चाहिँ के हुन्छ भनेदेखि, यदि सेकेन्ड ह्यान्ड गुड्स चाहिँ पर्सनल युजको लागि रजिस्टर्ड पर्सनबाट पर्चेस गर्छ भनेपछि त्यसमा आइटिसी पाउँदैन। यो कहाँनिर लेखेको छ भने चाहिँ, एन्ड इभन इफ फ्रम द रजिस्टर्ड पर्सन द ट्याक्स पेड अन द गुड्स बट फर पर्सनल युज स्याल नट बी डिडक्टेड। हाम्रो रजिस्टर्ड पर्सनबाट समेत लियो तर पर्सनल युजको लागि भने चाहिँ त्यसमा इन्कम ट्याक्स क्रेडिट पाउँदैन। तर रजिस्टर्ड पर्सनबाट सेकेन्ड ह्यान्ड गुड्स पर्चेस गर्यो यसलाई बिजनेस युजको लागि भने चाहिँ यसमा चाहिँ इनपुट ट्याक्स क्रेडिट पाउँछ। ल्याङ्ग्वेज थोरै हल्का कन्फ्युजन छ, यसलाई चाहिँ अलिक राम्रोसँग ध्यान दिनुलाई। अब नेक्स्ट हाम्रो एउटा क्वेसन डिस्कस गरौँ, इनपुट ट्याक्स क्रेडिटसँग रिलेटेड क्वेसन हो यो। एमएस प्रकृति लिमिटेड इज अ ब्याड रजिस्टर कम्पनी अनि कम्प्युटर रजिस्टर अफिसमा चाहिँ रजिस्टर भएको कम्पनी हो। The company is producing equal number of both VAT exempted and VAT attractive goods on each day of production. And the company has following transactions during the month of Baisakh. Baisakh 2071-72 ko time chai yo yo transactions chha bhanera list dieko chai. Opening VAT credit kati chha? Hamro last month ko athawa Baisakh month ko opening credit chai 125,000 chha. Tyastai Baisakh month ko sales haru garne kati? VAT exempted sales चाहिँ 40 lakhs छ भनेपछि VAT attractive sales चाहिँ 60 lakhs छ। र अब यो सेल्स मध्येमा के भने त द कम्पनी एक्सपोर्ट 59% अफ VAT attractive एन्ड VAT exempted sale। यो टोटल सेल्सको 59% चाहिँ एक्सपोर्ट हुन्छ है, भनेपछि बाँकी पर्सेन्ट चाहिँ हाम्रो डोमेस्टिक सेल्स भयो, 59% चाहिँ हाम्रो एक्सपोर्ट सेल्स भयो। त्यस्तै र मेटेरियल पर्चेस भएको बैशाख मन्थमा 60 lakhsको अनि अफिस एक्सपेन्सेसहरू इन्कर भएको 4,50,000 अनि सफ्ट ड्रिङ्कहरू कस्ट अफ सफ्ट ड्रिङ्क फर अफिस पार्टी, पार्टीको लागि पनि सफ्ट ड्रिङ्क हामीले बेभरेजेसहरूमा इन्कम ट्याक्स क्रेडिट पाउँदैन भनेर अगाडि डिस्कस गरेको थियौँ ब्लक क्रेडिट भनेर, त्यो चाहिँ हाम्रो चाहिँ 2 lakhको चाहिँ सफ्ट ड्रिङ्कहरू भएको छ। अनि पर्चेस अफ कार, कार भनेको 4 wheelers भयो, 25 lakhsको चाहिँ कार पर्चेस गरेको छ। अनि पर्चेस अफ 2 wheelers, 2 wheelers मोटर बाइक बाइक मोटरसाइकलहरू होला, त्यस्तो केसमा हामीले 2,25,000 टू विलर पर्चेस गरेको छ। अनि त्यस्तै पर्चेस अफ पेट्रोल फर कार एन्ड 2 wheelers कति छ, 1,85,000। यो हाम्रो इन्फर्मेसन भयो बैशाख मन्थको। अब द गिभन पर्चेस एन्ड एक्सपेन्सेस आर एक्सक्लुडिङ एप्लिकेबल भ्याट, जतिसुकै माथि पर्चेस र एक्सपेन्सेसहरू दिएको छ त्यो चाहिँ एक्सक्लुडिङ भ्याट हो भनेर दिएको छ। अदर अफिस एक्सपेन्सेस इन्क्लुड द 1 invoices अफ रुपिज 1,00,000 रुपिज पर्टेनिङ टु द पिरियड अफ चैत्र 2069-70 है, हामीले कुरा गरेको छ मैले 71-72 बैशाख मन्थको, तर एउटा चाहिँ इन्भोइस कतिको छ 1,00,000 जुन चाहिँ चैत्र 2069-70 भने मतलब 1 वर्षभन्दा अगाडिको इन्भोइसको इन्भोइस पनि छ अफिस एक्सपेन्सेसमा। यो हाम्रो अदर एक्सपेन्सेस इन्कर्डको केस, यसमा चाहिँ 4,50,000 चाहिँ के इन्क्लुड भएको छ, 1,00,000 चाहिँ इन्भोइस चाहिँ चैत्र 2069-70 एक वर्ष अगाडिको इन्भोइस पनि इन्क्लुड छ भनेर यो इन्फर्मेसन दिएको छ। अब रिक्वायरमेन्ट के हो त क्वेसनको भने चाहिँ, कम्प्युट द भ्याट पेएबल अन सेल्स, आउटपुट भ्याट कति हो, भ्याट पेड अन पर्चेस, इनपुट भ्याट कति हो, इन्कर बाई द कम्पनी एन्ड भ्याट क्रेडिट अभाइलेबल टु द कम्पनी। हाम्रो आउटपुट भ्याट कति हो, इनपुट ट्याक्स इनपुट भ्याट कति हो, अनि त्यसलाई डिडक्सन गरेर हाम्रो भ्याट क्रेडिट अथवा भ्याट पेएबल कति हुन्छ कम्पनीलाई भनेर निकाल्न भनेको छ। अब भ्याट पेएबल भने मतलब आउटपुट भ्याट सेल्स गर्दाखेरि जुन भ्याट पेएबल हुन्छ त्यो चाहिँ कति छ भन्दाखेरि, भ्याट अट्र्याक्टिभ सेल्स, हाम्रो टोटल सेल्स कति हो, भ्याट अट्र्याक्टिभ सेल्स यहाँनिर भ्याट अट्र्याक्टिभ अट्र्याक्टिभ सेल्स कति हो, 60 lakhsको थियो। त्यसमा चाहिँ के भनेको छ, 50% चाहिँ हाम्रो
एक्सपोर्ट हो, बाँकीको 41% चाहिँ हाम्रो डोमेस्टिक हो भनेर छ है। टोटल 60 लाखमा 41% हाम्रो डोमेस्टिक सेल्स भयो, भनेपछि 59% चाहिँ एक्सपोर्ट सेल्स भयो। हाम्रो एक्सपोर्ट सेल्समा 0% भ्याट लाग्छ भनेर हामीले सेड्युल 2 पढेका थियौँ, त्यही भएर यसमा भ्याट लाग्ने कुरा नै भएन। तर हाम्रो डोमेस्टिक सेल्समा चाहिँ 13% भ्याट लाग्छ, त्यसो गर्दाखेरि कति भयो 3,19,800 रुपिस चाहिँ हाम्रो डोमेस्टिक सेल्समा भ्याट लाग्ने भयो। त्यस्तै भ्याट एक्जम्प्टेड सेल्स कति छ हाम्रो 40 लाखको, त्यसमा पनि के थियो हाम्रो डोमेस्टिक सेल्स चाहिँ 41% थियो, भनेपछि एक्सपोर्ट सेल्स चाहिँ 59% थियो। तर भ्याट एक्जम्प्टेड सेल्स चाहिँ हाम्रो सिधै एक्जम्सनै दिइहाल्छ, एक्जम्प्टेड भनेपछि त्यसमा भ्याट लाग्ने चाहिँ कुरा नै भएन, त्यही भएर दुबईमा हाम्रो कुनै पनि भ्याट लाग्दैन। त्यही भएर हाम्रो आउटपुट भ्याट जुन हाम्रो कस्टमर सेल्स गर्दाखेरि कस्टमरबाट भ्याट कलेक्ट गर्छौँ, जुन चाहिँ गभर्मेन्टलाई पेएबल हुन्छ, त्यो चाहिँ कति भयो 3,19,800 टोटल आउटपुट भ्याट चाहिँ यो भयो है। त्यस्तै भ्याट पेड एन्ड पर्चेसिङ एक्सपेन्सेस हामीले जसलाई हामीले इनपुट ट्याक्स पनि भन्छौँ, हाम्रो इनपुटमा चाहिँ जति भ्याट पेमेन्ट गरेका थियौँ हामीले त्यसको हामीले क्रेडिट पाउँछौँ, त्यो चाहिँ कति छ भन्दाखेरि र मेटेरियल पर्चेस भएको छ, क्वेसनमा कतिको छ 60 लाखको र मेटेरियल छ है, पर्चेस अफ र मेटेरियल 60 लाखको। अब त्यसमा कति पर्सेन्ट भ्याट पेमेन्ट भएको छ, 13% भ्याटले गर्दाखेरि 7,80,000 पेमेन्ट भएको छ भनेर हामीले एज्युम गरेको छौँ 13% भ्याटको रेटले है। अनि त्यस्तै अदर अफिस एक्सपेन्सेस इन्कर ड्युरिङ द मन्थ, ड्युरिङ द मन्थ यो मन्थमा इन्कर भएको छ कति हो, भनेपछि हाम्रो एक्सपेन्सेस त कति दिएको छ 4,25,000, तर इन्फर्मेसनमा के दिएको थियो भनेपछि एउटा भ्याट बिल चाहिँ हाम्रो लास्ट इयर 1 इयरभन्दा अगाडिकोलाई अगाडिको पिरियडको हो भनेर 1 लाखको दिएको थियो भने चाहिँ 4,50,000मा 1 लाख घटाउँदा 3,50,000 चाहिँ हाम्रो यो वैशाख 2070-71 हो, त्यही भएर 3,50,000मा चाहिँ कति कति भयो 13%को हिसाबले 45,500 चाहिँ यो पिरियडको भयो। त्यस्तै अदर अफिस एक्सपेन्सेस ड्युरिङ द चैत्र 2069-70 एक वर्ष पुरानो कति छ 1 लाखको भयो, त्यसमा चाहिँ 13% भ्याटको हिसाबले 13,000 यो भयो होइन। त्यस्तै अनि कस्ट अफ सफ्ट ड्रिङ्क फर अफिस पार्टी, अफिस पार्टीको लागि जुन सफ्ट ड्रिङ्कहरू युज पर्चेस गरेको थियौँ त्यसमा चाहिँ कति भ्याट पेमेन्ट गरेको होला 26,000 मात्रै 13%को हिसाबले। पर्चेस अफ कारमा 13% हिसाबले 3,25,000 भयो, टु विलर्समा 29,000 भ्याट, अनि त्यस्तै पेट्रोल पर्चेस अफ पेट्रोल फर टु विलर्स एन्ड कारको लागि 25,050 रुपिस। टोटल हाम्रो पर्चेसमा हामीले कति भ्याट पेमेन्ट गरेका थियौँ भनेपछि 12,42,800। अब यसमध्येमा कुन कुन भ्याटमा कुन कुन पेमेन्ट्सको चाहिँ हामीले क्रेडिट पाउँछौँ कुन कुन पाउँदैनौँ भनेर तल डिसाइड हुन्छ फेरि। अब भ्याट क्रेडिट एभाइलेबल हामी इनपुट इनपुट ट्याक्स यदि 12,42,000 पेमेन्ट गऱ्यौँ तर सबैमा हाम्रो इनपुट ट्याक्स क्रेडिट पाउँदैन, त्यही भएर एलिजिबल क्रेडिट चाहिँ कति हो भन्दाखेरि र मेटेरियलको केसमा के गर्ने, र मेटेरियलको केसमा चाहिँ 7,80,000 टोटल भ्याट पेमेन्ट भएको छ यो। अब यसलाई चाहिँ प्रोपोर्सनेट ट्याक्स बेसिसमा प्रोपोर्सनेट बेसिसमा चाहिँ हामीले क्रेडिटलाई चाहिँ डिभाइड गर्छौँ कुन रेसियोमा, भनेको चाहिँ रेसियो अफ ट्याक्सेबल सेल्स टु द टोटल सेल्स 60% छ हाम्रो, यहाँबाट हेर्न सक्छौँ हाम्रो टोटल सेल्स चाहिँ 1 करोडको भनेपछि त्यसमा ट्याक्सेबल सेल 60 लाखको छ, एक्जम्प्टेड सेल चाहिँ 40 लाखको, त्यही भएर हाम्रो ट्याक्सेबल सेलको रेसियो चाहिँ 60% भयो। त्यही भएर हामीले र मटेरियलमा जुन पर्चेस गरेको थियौँ त्यो चाहिँ हाम्रो बोथ एक्जम्प्टेडको लागि युज भएको छ प्लस ट्याक्सेबलको लागि युज भएको छ, त्यही भएर हामीले प्रोपोर्सनेट बेसिसमा चाहिँ इनपुट ट्याक्स क्रेडिट पाउँछौँ। कति प्रोपोर्सनेट बेसिसमा पाउँछौँ भनेपछि हामीले ट्याक्सेबल सेल्सको मात्रै इनपुट ट्याक्स क्रेडिट पाउँछौँ, त्यही भएर 60% चाहिँ टोटल टोटल भ्याटको 60% चाहिँ हामीले क्रेडिट पाउँछौँ 4,68,000। अनि अदर अफिस एक्सपेन्सेस यो पनि हाम्रो बोथ एक्जम्प्टेड प्लस ट्याक्सेबलको लागि भएको छ, त्यही भएर यसमा पनि हामीले 60% चाहिँ हामीले क्रेडिट पाउँछौँ प्रोपोर्सनेट बेसिसमा 27,300। अनि अदर एक्सपेन्सेस इन्कर ड्युरिङ द चैत्र 2069-70
एक वर्ष अगाडि पुरानोको क्रेडिट के हुन्छ द डेट फ्रम द पर्चेज एक्सिड 1 इयर त्यही भएर क्रेडिट पाउँदैन हामीले माथि नै कुरा गरेको थियौँ एक वर्षसम्मको मात्रै क्रेडिट पाउँछ भनेर त्यही भएर यसमा एलिजिबल क्रेडिट मिल हुने भयो अनि कस्ट अफ सफ्ट ड्रिङ्क्स फर अफिस पार्टी सफ्ट ड्रिङ्क्सहरू बेभरेजेसहरूमा हामीले इन्पुट ट्याक्स क्रेडिट पाउँदैन ब्लक क्रेडिटमा पर्छ भनेर अगाडि डिस्कस गरेको थियौँ त्यही भएर यसमा पनि नो एलिजिबल क्रेडिट कारको पर्चेसमा चाहिँ 40% भ्याट पाउँछ प्रोपोर्सनेट बेसिसमा पाउँछ इन केस अफ थ्री विलर्स भन्दा माथिको केसमा थ्री विलर्स अर मोर भनेर भनेको थियौँ कारको के भयो फोर विलर्समा पर्ने भयो त्यसमा त्यही भएर यसमा 40% ट्याक्स क्रेडिट पाउँछ त्यस्तै टु विलरको केसमा चाहिँ हामीले के पनि भनेको छौँ के भनेको छ थ्री विलर्स अर मोरमा मात्रै 40% कन्सेप्ट लाग्छ भनेको छ त्यही भएर टु विलर्समा चाहिँ यसमा पनि प्रोपोर्सनेट ट्याक्स क्रेडिट लाउनु पऱ्यो किन भनेपछि टु विलर्स पनि किनेर हाम्रो बोथ भ्याट एक्जम्प्टेड प्लस ट्याक्सेबल गुड्सको लागि युज भएको छ त्यही भएर हाम्रो ट्याक्सेबल गुड्स कति 60% युज भएको छ भनेपछि 60%को लागि मात्रै हामीले क्रेडिट पाउँछौँ 60%को हिसाबले 17,550 चाहिँ हामीले क्रेडिट पाउँछौँ अनि पर्चेस अफ पेट्रोल फर कार एन्ड टु विलर्सको लागि त्यसमा चाहिँ हामीले पेट्रोल गरेको केसमा भ्याट क्रेडिट पाउँदैन भनेर भनेको छ जुन चाहिँ अहिले अमेन्डमेन्ट आएको छ नयाँ बजेटको अनुसार चाहिँ यदि पेट्रोलहरू चाहिँ हाम्रो बिजनेस पर्पजको लागि युज हुन्छ भने त्यसमा पाउँछ तर यो पुरानोको हिसाब पुरानो लको हिसाबले यसमा क्रेडिट पाउँदैन त्यही भएर हाम्रो टोटल कति क्रेडिट भयो एलिजिबल क्रेडिट चाहिँ 5,90,850 मात्रै हाम्रो टोटल क्रेडिट टोटल भ्याट पेड क्रेडिट चाहिँ 12,42,800 थियो त्यसमा चाहिँ एलिजिबल क्रेडिट चाहिँ जम्मा 5,90,850 यतिलाई मात्र हामीले आउटपुट भ्याटसँग हामी डिडक्ट गर्न सक्छौँ अब भ्याट पेएबल रिफन्डेबल कति हुन्छ भनेर हेर्दाखेरि टोटल आउटपुट भ्याट भनेको हाम्रो जुन हामीले माथि कम्प्युट गरेको थियौँ यो भयो 3,19,800 यो चाहिँ आउटपुट भ्याट पेएबल भ्याट भयो आउटपुट भ्याट अनि एलिजिबल क्रेडिट चाहिँ कति हाम्रो टोटल 5,90,000 प्लस हाम्रो ओपनिङ भ्याट क्रेडिट स्टार्टिङमै क्वेस्चनमा दिएको छ 1,25,000 त्यो छ भनेपछि हाम्रो टोटल भ्याट पेएबल अथवा रिसिभेबल यो आउटपुट भ्याट भयो यो चाहिँ हाम्रो रिसिभेबल भयो भनेपछि 3,96,050 चाहिँ हामीले भ्याट रिसिभेबल भयो नेट भ्याट रिसिभेबल किनभने चाहिँ हाम्रो इनपुट ट्याक्स चाहिँ आउटपुट ट्याक्सभन्दा धेरै छ त्यही भएर हाम्रो रिसिभेबल चाहिँ 3,96,050 रुपिजको नेट रिसिभेबल भयो है सिम्पल क्वेसन छ यो सबै कन्सेप्टहरूलाई कभर गरेको छ सो यो चाहिँ एउटा इम्पोर्टेन्ट क्वेसन छ है यसलाई राम्रोसँग हेरौँ न अब सेक्सन 17 पछाडि हाम्रो सेक्सन 18 चाहिँ ट्याक्स रिटर्नको कुरा भएको छ हामीले भ्याट रिटर्न चाहिँ कहिलेसम्म बुझाउनु पर्छ भन्दाखेरि एभ्री ट्याक्स पेयर कस्तो हाम्रो सेल्फ एसेसमेन्ट गरेर आफ्नो ट्याक्सको चाहिँ सेल्फ एसेसमेन्ट गरेको एभ्री मन्थ अनि इनपुट ट्याक्स के अरे ट्याक्स रिटर्न चाहिँ हामीले 25th डे अफ कम्प्लिसन अफ द्याट मन्थ प्रत्येक मन्थको सेल्फ एसेसमेन्ट गर्नु पऱ्यो र त्यो मन्थ कम्प्लिट भएको 25th डेसम्म चाहिँ भ्याट रिटर्न फाइल गर्नु पऱ्यो अब कुनै पनि रजिस्टर्ड पर्सनले चाहे ट्याक्सेबल ट्रान्जेक्सन गरोस् या नगरोस् उसले कम्पलसरीली रिटर्न फाइल गर्नुपर्छ वेदर अर नट ट्याक्सेबल ट्रान्जेक्सन वाज क्यारिड आउट त्यस्तै सेक्सन 18(2)मा रेड विथ रुल 26 है यसमा के भनेको छ डिपार्टमेन्ट मे फिक्स द ट्याक्स पिरियड अफ 4 मन्थ हाम्रो नर्मल चाहिँ कति थियो 1 मन्थको ट्याक्स पिरियड हुन्थ्यो तर डिपार्टमेन्टले चाहिँ चाह्यो भनेपछि 4 मन्थको पनि ट्याक्स पिरियड फिक्स गर्न सक्छ रिटर्नको लागि अनि यस्तो कसले एप्लिकेसन दिनु पऱ्यो कुन कुन पार्टीले इफ सो इन्टेन्डेड बाई ब्रिक इन्डस्ट्रिज इट्टा उद्योगहरू प्रिन्टिङहरू प्रिन्टिङ एन्ड इलेक्ट्रोनिक पब्लिकेसनहरूले अथवा ब्रोडकास्टिङ हाउसेसहरूले होटलको कुरा आयो टुरिज्म अनि सिनेमा हल र ट्रान्सपोर्टहरूले चाहिँ यदि चाह्यो भनेपछि एप्लिकेसन दियो भनेपछि उनीहरूको ट्याक्स पिरियड चाहिँ 1 मन्थ नभएर 4 मन्थको पनि डिसाइड गर्न सक्छ डिपार्टमेन्टले अनि यस्तो पर्सनले के गर्नु पऱ्यो कहिले ट्याक्स रिटर्न फाइल गर्नु पऱ्यो भने चाहिँ आफ्नो ट्याक्स पिरियड 4 मन्थको जुन ट्याक्स पिरियड कम्प्लिट हुन्छ जस्तै माने वैशाख जेठ असार श्रावणको हाम्रो 4 मन्थको पिरियड भने चाहिँ श्रावणको एन्ड भएको 25th डेमा चाहिँ ट्याक्स रिटर्न फाइल गर्नु पऱ्यो विदिन 25 डेज अफ द एक्सपायरी अफ द्याट पिरियड हामीले ट्याक्स रिटर्न फाइल गर्नु पऱ्यो यो भयो ट्याक्स रिटर्नको कुरा
रिटर्न त फाइल गर्ने, अब ट्याक्स पेमेन्ट कसरी कहिले गर्ने भनेर छुट्टै कुनै डेट प्रिस्क्राइब गरेको छैन. ट्याक्स पेयर सेल पे द फर इच ट्याक्स पिरियड विदिन 25 डेज अफ द कम्प्लिसन अफ द्याट पिरियड. जतिखेर हामी रिटर्न फाइल गर्छौँ 25 डे अफ कम्प्लिसन अफ द मन्थ, चाहे फोर मन्थको पिरियड पनि हुनसक्छ अथवा वान मन्थको पिरियड पनि हुनसक्छ, 25 डेसम्म चाहिँ रिटर्न पनि फाइल गर्ने, ट्याक्स पेमेन्ट पनि बुझाइसक्नुपर्छ. यदि ट्याक्स पेयरले चाहिँ यो पिरियडमा रिटर्न फाइल पेमेन्ट गरेन भनेपछि एडिसनल फी एट द रेट अफ 10% पर एनम सेल बी इम्पोज अन द अमाउन्ट अफ ट्याक्स ड्यू. जति पनि ट्याक्स ड्यू हुन्छ, ट्याक्स पेमेन्ट गरेन भनेपछि त्यो ट्याक्स ड्यू अमाउन्टमा चाहिँ एडिसनल फी 10% पर एनमको हिसाबले ट्याक्स पेमेन्ट गर्नुपर्छ. तर कुनै पनि ट्याक्स पेयरले एप्लिकेसन फाइल गर्यो डाइरेक्टर जनरललाई, यो जुन माथिको एडिसनल फिस छ 10% पर एनमको हिसाबले, त्यसलाई चाहिँ वेभ अप गरिदिनु पऱ्यो कुनै पनि रिजनले, कुनै कारणले जुन चाहिँ टाइमली पेमेन्ट गर्न सकेन भनेर एउटा एप्लिकेसन दियो भनेपछि एक्जामिन गर्छ त्यो सर्कमस्टान्सेसहरू जुन चाहिँ ट्याक्स पेयरको बियोन्ड द कन्ट्रोल, उसको कन्ट्रोलमा थिएन भनेपछि, यदि रिजनेबल छ भनेपछि त्यस्तो फीहरूलाई चाहिँ वेभ अप गर्न सक्छ, डाइरेक्टर जनरलसँग पावर छ भनेर यसमा दिएको छ. अब इन चार्जिङ द एडिसनल फी अन्डर सेक्सन 19(2) माथि दिएको यो 19(2)मा 10% एडिसनल फी अथवा इन्ट्रेस्ट, हाम्रो 26मा हामी इन्ट्रेस्टको कुरा गर्छौँ, त्यसमा चार्ज हुने इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि द ट्याक्स एमाउन्ट टु बी पेड सेल बी कम्प्युटेड फ्रम द डे अफ एक्सपायरी अफ टाइम लिमिट टु पे द ट्याक्सेस फर द ट्याक्स पिरियड. हाम्रो पेमेन्ट गर्ने टाइम पिरियड एक्सपायरी भएको नेक्स्ट डेबाट चाहिँ हाम्रो ट्याक्स त्यो एडिसनल फी चार्ज गर्ने पिरियडलाई चाहिँ हामी क्यालकुलेट गर्छौँ कहिले भने चाहिँ द्याट इज 25 डे अफ कम्प्लिसन अफ द्याट पिरियड. हाम्रो ट्याक्स पिरियड कति हुन्छ, 20, हामीले पेमेन्ट गर्नुपर्ने पिरियड कति हो, 25 डे अफ कम्प्लिसन अफ ट्याक्स पिरियड हो. अब यो लिमिट एक्सपायरी 25 डेको एक्सपायरी भइसकेपछि अब त्यहाँदेखि चाहिँ हाम्रो एडिसनल फी अथवा इन्ट्रेस्ट लाग्न सुरु हुन्छ भनेर भनेको छ यसमा. अब नेक्स्ट एउटा ट्याक्स मे बी पेड विदिन द टाइम लिमिट, माथि दिएको टाइम लिमिटमा इलेक्ट्रोनिक मिडियमको थ्रुबाट नै हामीले अथवा गुड फर पेमेन्ट चेक जिपिसीबाट पनि अथवा इलेक्ट्रोनिक मिडियमबाट पनि हामीले पेमेन्ट गर्न सक्छौँ भनेर भन्छ, मे अल्सो भनेर पेमेन्ट गर्न सक्छौँ भनेर यसमा दिएको छ. अब नोटमा के भन्यो भनेपछि ट्याक्स सेल बी डिम टु बी पेड अन द डेट अफ पेमेन्ट अर्डर इन केस अफ पेमेन्ट थ्रु इलेक्ट्रोनिक मिडियम. इलेक्ट्रोनिक मिडियमको केसमा चाहिँ जुन दिनमा पेमेन्ट अर्डर दिन्छ त्यही डेटमा चाहिँ हाम्रो ट्याक्स पेमेन्ट भयो है भनेर हामी डिम गर्छौँ, र डेट अफ रिसिप्ट रिसिभ बाई द ट्याक्स अफिसर इन केस अफ गुड फर पेमेन्ट चेक. गुड फर पेमेन्ट चेक केसमा चाहिँ जुन दिनमा ट्याक्स अफिसरले रिसिभ गर्छ त्यो केसमा त्यो डेटमा चाहिँ हामीले ट्याक्स पेमेन्ट भयो भनेर एज्युम गर्छौँ भनेपछि, इलेक्ट्रोनिक पेमेन्टको केसमा चाहिँ जुन दिनमा पेमेन्ट अर्डर दिन्छ त्यो केसमा त्यो डेटमा चाहिँ हाम्रो ट्याक्स पेमेन्ट भयो भनेर एज्युम गरिन्छ, डिम भनिन्छ. सिमिलरली हाउ एभर द पेमेन्ट अफ ट्याक्स एभब रुपिज 10 लाख रुपिज, 10 लाख रुपिजभन्दा बढीको ट्याक्स लाइबिलिटी छ त्यस्तो केसमा चाहिँ त्यो ट्याक्स पेमेन्ट गर्दाखेरि कम्पलसरी केबाट हुनु पऱ्यो, चेकबाट अथवा डिमान्ड ड्राफ्टबाट अर इलेक्ट्रोनिक मिडियम. यसै हाम्रो फाइनेन्स एक्ट 2076 अथवा 2019 एड गरेको थियो, 10 लाखभन्दा बढीको ट्याक्स पेमेन्ट चाहिँ कम्पलसरी केबाट हुनु पऱ्यो, चेक अथवा ड्राफ्टबाट अथवा इलेक्ट्रोनिक मिडियम, क्यास मिडियमबाट हुँदैन भनेर भनेको छ. अब एउटा क्वेसन, पिक्युआर लिमिटेड कम्पनी रजिस्टर्ड अन्डर ब्याट एन्ड सबमिटिङ द रिटर्न अन मन्थली बेसिस. हाम्रो फोर मन्थको ट्याक्स पिरियड चाहिँ लिएको छैन, यसमा मन्थली ट्याक्स पिरियड भयो. ट्याक्स रिटर्न कहिले फाइल गर्यो, 25 जेस्ट 2070 71 72 फर द मन्थ अफ वैशाख. वैशाखको लागि 25 जेस्ट भनेपछि विदिन ड्यु डेटमा चाहिँ हाम्रो ट्याक्स रिटर्न फाइल गरिरहेको छ. द अमाउन्ट अफ ट्याक्स वाज रुपिज 1 लाख एन्ड इट हेज पेड बाया अकाउन्ट पे चेक. अकाउन्ट पे चेक थ्रुबाट पेमेन्ट भएको छ, डेटेड 25 जेस्ट 2071 72. हाम्रो 2071-72 जेस्ट 25 डेट भएको अकाउन्ट पे चेकबाट पेमेन्ट भएको छ. अब द चेक गट क्लियर अन जेस्ट 26, 26 जेस्टमा चाहिँ हाम्रो चेकको क्लियरेन्स भयो, अल्दो पेमेन्ट चाहिँ 25मा भएको भए पनि हाम्रो क्लियरेन्स चेकको क्लियरेन्स चाहिँ 26 जेस्टमा भयो.
अब यो क्वेसन के हुन्छ के सोधेको छ भने चाहिँ इज इट कन्सिडर एज पेमेन्ट अफ द ट्याक्स विद इन द ड्यु डेट. हाम्रो ड्यु डेट चाहिँ 25 हो, हाम्रो चेकले क्लियरेन्स चाहिँ 26 पायो, अब ड्यु डेटमा भएको छ कि नै भनेर क्वेसन गरेको छ. अब नेक्स्ट विल योर एन्सर बी द सेम इफ द कम्पनी पेड बाय अकाउन्ट पे चेक ग्यारेन्टेड बाई ब्याङ्क अथवा गुड फर पेमेन्टको चेकको केसमा भइदिए पनि सेम एन्सर हुन्थ्यो भनेर सोधेको छ. अनि चेक चाहिँ कहिले क्लियर भएको छ 27 जेस्टमा, गुड फर पेमेन्ट चेकको केसमा 27 क्लियर भएको छ, नर्मल अकाउन्ट पे चेकको केसमा चाहिँ 26 क्लियरेन्स भएको छ. अब यसमा एन्सर के को के छ भन्दाखेरि हेऱ्यौँ भने चाहिँ सेक्सन 197 भर्खर कुरा गऱ्यौँ हामीले, भ्याट इन केस अफ पर्सन मेक पेमेन्ट थ्रु इलेक्ट्रोनिक मिडियम अर अकाउन्ट पे चेक. इलेक्ट्रोनिक मिडियम अथवा अकाउन्ट पे चेकमा चाहिँ के हुन्छ, द डेट वेन द पे अर्डर वाज इस्युड, जहिले पे अर्डर इस्यु भएको थियो त्यसले नै हामीले डेट अफ ट्याक्स पेमेन्ट मान्छौँ. तर हाम्रो गुड फर पेमेन्ट चेकको केसमा चाहिँ के हुन्छ, हाम्रो वेन द चेक वाज सब्मिटेड टु रेभेन्यू अथोरिटी, जतिखेर रेभेन्यू डिपार्टमेन्टले चाहिँ रिसिभ गर्छ त्यही नै त्यो डेटमा चाहिँ ट्याक्स पेमेन्ट भएको एज्युम गर्छौँ भनेर भनेको चाहिँ गुड फर पेमेन्ट चेकको केसमा. यो चाहिँ हाम्रो प्रोभिजन भयो. अब गिभन केसमा के भयो, सिन्स द पेमेन्ट वाज नट मेड थ्रु इलेक्ट्रोनिक मिडियम अर गुड फर पेमेन्ट चेक, द डेट अफ पेमेन्ट अफ भ्याट इज द डेट वेन द अमाउन्ट इज क्लियर बाई द रेस्पेक्टिभ ब्याङ्क, द्याट इज 26 टेस्ट. हाम्रो अकाउन्ट पे चेकको केसमा के भयो, हाम्रो इलेक्ट्रोनिक मिडियम पनि मान्दैन त्यसलाई, अथवा गुड फर पेमेन्ट चेक पनि मान्दैनौँ. त्यही भएर त्यो केसमा चाहिँ हाम्रो जतिखेर ब्याङ्कले क्लियर गर्यो 26 जेस्टमा क्लियर गरेको छ 26 जेस्टमा, त्यही भएर 26 जेस्ट नै हाम्रो पेमेन्ट भएको डेटलाई मान्छौँ. तर यदि सेकेन्ड केसमा भनेको जस्तै यदि चेक चाहिँ गुड फर पेमेन्ट भनेर दिएको थियो भनेपछि के हुन्थ्यो भनेपछि के हुन्थ्यो, यसमा द डेट अफ पेमेन्ट वुड बी द डेट वेन द चेक वाज डिपोजिटेड विथ द रेभेन्यू अथोरिटी, जुन डेटमा चाहिँ रेभेन्यू अथोरिटीलाई डिपोजिट भएको हुन्थ्यो त्यही डेटमा चाहिँ हाम्रो डेट अफ पेमेन्ट मान्थ्यो. यदि गुड फर पेमेन्ट चेक भइदिएको भए के हुन्थ्यो भने चाहिँ चेक चाहिँ हाम्रो 27 जेस्टमा क्लियर भएको छ, त्यही पनि हाम्रो डिपोजिट चाहिँ हाम्रो कहिले भएको थियो 25 जेस्टमै डिपोजिट भएको हुन्थ्यो यदि गुड फर पेमेन्ट चेक भइदिएको भए. किनभने चाहिँ यहाँ त के भएको छ, चेक चाहिँ हाम्रो 25 जेस्टमा भएको हुन्थ्यो, त्यही भएर त्यसमा चाहिँ 25 जेस्टलाई नै हामीले डेट अफ पेमेन्ट मान्थ्यौँ, त्यसलाई चाहिँ हाम्रो ड्यु डेटमै पेमेन्ट भएको मान्थ्यौँ यदि गुड फर पेमेन्ट चेक भइदिएको भए. तर यो केसमा चाहिँ के भएको छ, अकाउन्ट पे चेकको थ्रु पेमेन्ट भएको छ जुन चाहिँ 26 क्लियर भएको छ, त्यही भएर हामीले 26 जेस्टमा चाहिँ हाम्रो ट्याक्स पेमेन्ट भएको मान्छौँ. र त्यसो चाहिँ ड्यु डेटलाई एक्सिड गरेको केस फर्स्टमा भयो भनेपछि विदिन ड्यु डेटमा पेमेन्ट भएको केस चाहिँ सेकेन्ड केसमा भयो. आई थिङ्क यो क्वेसन पनि क्लियर छ है. अब नेक्स्ट सेक्सन 20, 21, 22 चाहिँ सिम्पल त्यति इम्पोर्टेन्ट पनि छ, त्यो सिम्पल टाइपको सेक्सनहरू छ. 20 के भएको छ भने चाहिँ ट्याक्स एसेसमेन्ट बाई ट्याक्स अफिसर, ट्याक्स अफिसरले मे मेक एन एसेसमेन्ट, केसको बेसिसमा एसेसमेन्ट गर्न सक्छ भने चाहिँ प्रुफ अफ ट्रान्ज्याक्सन, कुनै पनि ट्रान्ज्याक्सन प्रुफ लिएर, ट्याक्स अडिट रिपोर्ट, अथवा ट्याक्स पेड बाई द अदर पर्सन इन्गेज इन सिमिलर ट्रान्ज्याक्सन, यो बेसिसलाई लिएर कुनै पनि रजिस्टर्ड पर्सनको एसेसमेन्ट गर्न सक्छ. कुन कुन सर्कमस्टेन्सेसमा, कुन कुन केसहरूमा भनेपछि, इफ द ट्याक्स रिटर्न इज नट फाइल इन द टाइम लिमिटेड, ट्याक्स रिटर्न टाइममा फाइल भएन, अथवा इन्कम्प्लिट अथवा एरोनियस ट्याक्स रिटर्न फाइल भएको छ, कुनै फ्रडुलेन्ट ट्याक्स रिटर्न फाइल भएको छ, अनि ट्याक्स रिजन ट्याक्स अफिसर हेज रिजन टु बिलिभ द्याट द अमाउन्ट अफ ट्याक्स इज अन्डर स्टेटेड अर अदरवाइज इन्करेक्ट, कुनै पनि कारण उसलाई बिलिभ गरे रिजन छ के भएको छ भने चाहिँ ट्याक्स अन्डर स्टेटेड भएको छ अथवा इन्करेक्ट ट्याक्स रिटर्न फाइल भएको छ भन्ने रिजन छ भने पनि ट्याक्स अफिसरले गर्न सक्छ. ट्याक्स रिजन टु बिलिभ द्याट द प्राइस अफ सप्लाई इज अन्डर इन्भोइस, सप्लाईको प्राइस चाहिँ अन्डर इन्भोइसिङ गरेको छ, ग्रुप कम्पनीको बिचमा सप्लाई भएको छ अन्डर इन्भोइसिङ गरेर, आफ्नो कुनै ग्रुप कम्पनीको बिचमा कम मार्केट प्राइसभन्दा कम प्राइसमा चाहिँ इन्भोइसिङ भएको छ ट्याक्स बेनिफिट लिनलाई, त्यस्तो केसमा रजिस्ट्रेसन नलिएर ट्रान्ज्याक्सन गरिरहेको छ,
जो चाहिँ रजिस्ट्रेसन हुनुपर्ने थियो तर पनि रजिस्ट्रेसन नलिएर ट्रान्ज्याक्सन गरिरहेको छ, अनि सेल्स मेड विदाउट इस्यु इन्भोइस इस्यु नगरेर सेल्स भइरहेको छ, अनि अनरजिस्टर्ड पर्सनले ट्याक्स कलेक्ट गरिरहेको छ किनभने अनरजिस्टर्ड पर्सनले त ट्याक्स कलेक्ट गर्न पाउँदैन नि त, त्यस्तो भएको केस छ। अथवा इफ ट्याक्स इज नट फाइल्ड पर्सन टु सेक्सन 2 or 3 अफ सेक्सन 8 सब सेक्सन 2 र 3 जुन हाम्रो रिभर्स चार्जिङको केसमा छ, त्यसमा चाहिँ ट्याक्स रिटर्न फाइल भएको छैन भने त्यो केसमा भयो। त्यस्तै इफ कन्डिसन अन्डर सेक्सन 4 of 17 आर प्रिभेलेन्ट, के भन्नु छ सेक्सन 17(4)मा चाहिँ गुड्स एन्ड सर्भिस फर विच आइटिसी वाज अलाउडेड सिज टु बी युज फर ट्याक्सेबल ट्रान्जेक्सन, जुन सुरुमा चाहिँ इन्पुट ट्याक्स क्रेडिट अलाउ भएको थियो त्यो पैसा चाहिँ ट्याक्सेबल ट्रान्जेक्सनलाई ट्रान्जेक्सनमा युज हुन छोडिदियो, भनेपछि एक्सपायरी त्यो गुड्स एन्ड सर्भिस एक्सपायरी हुनुभन्दा पहिले नै त्यो गुड्स एन्ड सर्भिस चाहिँ ट्याक्सेबल ट्रान्जेक्सनमा हाम्रो युज हुन बन्द भइदियो भनेपछि त्यस्तो केसमा पनि हाम्रो ट्याक्स अफिसरले यो सबै सर्कमस्टान्सेसहरूमा ट्याक्स अफिसरले एसेसमेन्ट गर्न सक्छ यो बेसिसमा प्रुफ अफ ट्रान्ज्याक्सन ट्याक्स अडिट रिपोर्ट अथवा ट्याक्स पेड बाई अनदर पर्सन, यो चाहिँ हाम्रो एसेसमेन्टको कुरा भयो। र यो एसेसमेन्ट चाहिँ कति टाइममा हुनुपर्छ, अनलिमिटेड टाइम हुन्छ त्यो हुँदैन, ट्याक्स एसेसमेन्ट चाहिँ विदिन 4 years फ्रम द डेट अफ फाइलिङ ट्याक्स रिटर्न, जुन पिरियडमा ट्याक्स रिटर्न फाइल गर्यो जुन डेटमा ट्याक्स रिटर्न फाइल गर्यो त्यो डेटको 4 years चाहिँ ट्याक्स एसेसमेन्ट गर्छ। यदि 4 year कम्प्लिट भइसक्यो त्यो पछाडि ट्याक्स एसेसमेन्ट गर्न खोज्यो इनपुट ट्याक्स अफिसियल भनेपछि त्यसलाई चाहिँ इन्भ्यालिड मानिन्छ। नेक्स्ट के भनिएको छ, इनकेस द पिटिसन वाज फाइल्ड विथ एनी कोर्ट रिगार्ड टु ट्याक्स, कुनै पनि कोर्टमा अपिल भएको छ अथवा डिस्प्युट भएको छ कोर्टमा फाइलिङ भयो भनेपछि जुन यो 4 years पिरियड हुन्छ नि त्यो जुन जुन टाइममा चाहिँ हाम्रो कोर्टमा प्रोसिडिङहरू चलिरहेको हुन्छ त्यो पिरियडलाई चाहिँ हामीले एक्सक्लुड गर्छौँ। द पिरियड अफ 4 years सेल बी क्यालकुलेटेड बाई डिडक्टिङ द पिरियड पेन्डिङ इन द डिसिजन अफ पेन्डिङ द डिसिजन अन द पिटिसन, कुनै कोर्टमा हामीले पिटिसन फाइल गऱ्यौँ अथवा प्रोसिडिङहरू चलिरहेको छ भनेपछि त्यो पिरियडलाई चाहिँ 4 years पिरियड क्यालकुलेट गर्दाखेरि हामीले एक्सक्लुड गर्नुपर्छ, Rule 37 दिएको छ। तर हाउएभर भनेर हामीले जुन 4 years लिमिटेसन दिएको थियो त्यसमा के हुन्छ, वेयर एनी पर्सन हेज इभेडेड ट्याक्स बाई प्रिपेरिङ फल्स अकाउन्ट अर इनभोइसेस अर अदर डकुमेन्ट्स अफ फ्रड, फ्रडको केसमा अथवा छलीको केस पनि छली गरेर यस्तो गरेर भएको केसहरूमा चाहिँ के हुन्छ, डिपार्टमेन्ट मे एट एनी टाइम इस्यु द अर्डर फर एसेसमेन्ट रिएसेसमेन्ट अफ ट्याक्स, यो 4 years जुन लिमिट दिएको छ त्यो चाहिँ एप्लिकेबल हुँदैन। फ्रडको केसमा अथवा फल्स एकाउन्ट इन्भोइस बनाएको केस छ भनेपछि कुनै पनि टाइममा चाहिँ डिपार्टमेन्टले एसेसमेन्ट गर्न सक्छ। एउटा यो बजेट 2078-79 सानो चेन्ज आएको छ, त्यसमा के भनेको छ भने चाहिँ इफ भ्याट लाइबिलिटी इज अमेन्डेड अर रिड्युस बाई द रेभेन्यू ट्रिब्युनल अर अदर कोर्ट द ट्याक्स अफिसर क्यानट मेक द अमेन्डेड एसेसमेन्ट, मानु कुनै पनि भ्याट लाइबिलिटीले चाहिँ रेभेन्यू ट्रिब्युनलले अथवा कुनै पनि कोर्टले रिड्युस गर्यो अथवा चेन्ज गर्यो एमेन्डमेन्ट गर्यो त्यस्तो केसमा चाहिँ ट्याक्स अफिसरले एमेन्डेड एसेसमेन्ट गर्न पाउँदैन। तर हाउएभर इफ द कोर्ट अर्डर फर एमेन्डमेन्ट एसेसमेन्ट एमेन्डेड एसेसमेन्ट, कोर्टले नै स्पेसिफिकली के भन्यो डिपार्टमेन्टलाई हाम्रो ट्याक्स अफिसरलाई कि एमेन्डमेन्ट एसेसमेन्ट गर भन्यो भने चाहिँ त्यस्तो केसमा चाहिँ ट्याक्स अफिसर क्यान मेक द एमेन्डमेन्ट एसेसमेन्ट एमेन्डेड एसेसमेन्ट, भने मतलब के यदि कोर्टले अथवा ट्रिब्युनलले स्पेसिफिकली अर्डर गर्यो एमेन्डमेन्ट एमेन्डेड एसेसमेन्ट गर भनेर भनेपछि मात्र गर्न पायो, अरू केसमा चाहिँ हाम्रो भ्याट लाइबिलिटी एमेन्ड भएको केसमा अथवा रिड्युस भएको केसमा चाहिँ ट्याक्स अफिसरले आफै आफ्नै स्वइच्छाले एसेसमेन्ट गर्न पाउँदैन भनेर यो अहिलेको नयाँ बजेटमा चेन्ज आएको छ। अब यो सबै प्रोसिडिङको बर्डन अफ प्रुफ चाहिँ कसको हुन्छ, एसेसमेन्टको केसमा बर्डन अफ प्रुफ सेल लाइ विथ द ट्याक्स अफिसरले यो गलत हो या सही हो भनेर उसले आफै प्रुफ गर्नुपर्छ है। त्यस्तै ट्याक्स अफिसरले चाहिँ 15 days
टाइम लिमिट दिनुपर्छ, कन्सर्न अब कुनै पनि पर्सनलाई जसको एसेसमेन्ट भइरहेको छ, आफ्नो क्लियरिफिकेसन अथवा आफ्नो जस्टिफिकेसन दिनलाई 15 डेजको टाइम पिरियड दिनुपर्छ। नेक्स्ट सेक्सन 21 ट्याक्स रिकभरीको कुरा आएको छ। अब कुनै पनि ट्याक्स ड्यू भएको ट्याक्स पेयरले जुन ट्याक्स पेमेन्ट गर्नुपर्ने थियो त्यो चाहिँ विदिन टाइम पिरियड, द्याट इज कति टाइम पिरियड थियो, 25 दिनभित्रमा टाइम ट्याक्स पेमेन्ट गरेन भनेपछि हाम्रो ट्याक्स अफिसरले त्यस्तो ट्याक्स ट्याक्सेबल पर्सनबाट रिकभर गर्न सक्छ ट्याक्स, यो यो फलोइङ मेथड लगाएर, कुन कुन मेथड लगाएर भनेपछि बाई डिडक्टिङ फ्रम द अमाउन्ट जुन रिफन्ड दिनुपर्ने थियो, मानौँ कुनै पनि पहिलाको ट्याक्स पिरियडमा त्यस्तो ट्याक्स पेयरलाई रिफन्ड गर्नुपर्ने थियो डिपार्टमेन्टले, भनेपछि त्यो अमाउन्टबाट डिडक्ट गरेर अथवा कुनै पनि मुभेबल अथवा इमुभेबल प्रोपर्टीलाई सिज गरेर, न्यु प्रोपर्टीलाई सेल गरेर, अनि त्यस्तै जहाँ चाहिँ हाम्रो ट्याक्स पेयरले ब्याङ्क एकाउन्ट मेन्टेन गरेको छ अथवा कुनै पनि फाइनेन्सियल इन्स्टिट्युटमा अथवा ब्याङ्कमा, त्यस्तो ब्याङ्क एकाउन्टबाट अथवा फाइनेन्सियल इन्स्टिट्युटको ब्याङ्क एकाउन्टबाट ट्याक्स पेयरको अमाउन्ट के अरे त्यो ब्याङ्क एकाउन्टबाट चाहिँ डिडक्ट गर्न लगाएर, ब्याङ्कलाई अथवा फाइनेन्सियल इन्स्टिट्युटलाई डिडक्ट गर्न लगाएर त्यहाँबाट पनि रिकभर गर्न सक्छ है। अनि कुनै लोकल बडिज अथवा एनी बडी कर्पोरेट गभर्मेन्ट ओनको हुनु पऱ्यो, गभर्मेन्ट अफ नेपालले ओन गरेको, त्यस्तो अमाउन्टबाट पनि डिडक्ट गर्न सक्छ ट्याक्स पेयरको अमाउन्ट लाइबिलिटीलाई चाहिँ। कुनै पनि थर्ड पार्टीले हाम्रो ट्याक्सेबल ट्याक्स पेयरलाई पैसा कुनै पनि क्लेम अथवा कुनै मनी हुनसक्छ, कुनै प्रोपर्टी ओन गर्न सक्छ, कुनै पनि अमाउन्ट ओन गर्न सक्छ, त्यस्तो थर्ड पार्टीबाट पनि रिकभर गर्न सक्छ ट्याक्स अफिसरले है। अनि कुनै इम्पोर्टरको छ अथवा एक्सपोर्टरको केसमा भनेपछि इम्पोर्ट एक्सपोर्टरलाई सस्पेन्ड गरेर पनि रिकभर गर्न सक्छ। अनि मानव कुनै मान्छेले चाहिँ ट्याक्स पेयरले चाहिँ ट्याक्स पेमेन्ट नगरेर बाहिर नेपालभन्दा बाहिर जान खोजिरहेको छ भने चाहिँ त्यस्तो रेस्ट्रिक्सन इम्पोज गरेर पनि ट्याक्स रिकभर गर्न सक्छ। अब सच एक्सन टेकन बाई द ट्याक्स अफिसर फर द रिकभरी साल बी फर्निस टु द डाइरेक्टर जनरल विदिन 24 आवर्स। 24 आवर्समा चाहिँ जुन जुन यो रिकभरी प्रोसिडिङ लियो भनेपछि त्यसको डिटेल चाहिँ हाम्रो डाइरेक्टर जनरललाई दिनुपर्छ। सम लेस देन 1 रुपिज, रुपिज 1 रुपियाँभन्दा सानोलाई चाहिँ रिकभरीको प्रोसेसमा काउन्ट हुँदैन भनेर सेक्सन 21 दिएको छ। सेक्सन 22 पनि एसेसमेन्टको कुरा गर्छ जियोपार्टी सिचुएसनमा। जियोपार्टी सिचुएसन भनेको के कस्तो भनेपछि जियोपार्टी सिचुएसन भनेको डेन्जर अफ लस अथवा कुनै पनि लस हुने, हार्म हुने अथवा फेलियरको सिचुएसनलाई चाहिँ हामी के भन्छौँ, जियो पार्टी सिचुएसन भन्छ। यदि ट्याक्स अफिसरलाई के छ रिजन टु बिलिभ, कुनै पनि बिलिभ गर्नलाई रिजन छ, कुनै पनि कारण छ, अब रिकभरी अफ ट्याक्स इज इन जियो पार्टी बिकज द ट्याक्स पेयर इज अबाउट टु लिभ नेपाल अर ट्रान्सफर हिज प्रोपर्टी टु एनी बडी टु अर टु रिमुभ अर कन्सिल द एसेट। हामीलाई ट्याक्स अफिसरले चाहिँ रिजन छ कि हाम्रो रिकभरी चाहिँ लस हुनसक्छ, हामी रिकभर गर्न नसक्छौँ, कुनै पनि फेलियर हुनसक्छ रिकभरी प्रोसेसमा भन्ने, यदि कुनै सिचुएसन त्यस्तो सर्कमस्टेन्सेसहरू छ भनेपछि ट्याक्स अफिसर विथ द अप्रुभल अफ डाइरेक्टर जनरल मे इमिडिएटली एसेस एन्ड रिकभर द ट्याक्स ड्यू अर अबाउट टु बिकम ड्यू अर रिक्वेस्ट फर ग्यारेन्टी। यस्तो सिचुएसनमा चाहिँ हाम्रो एप्रुभल लिएर इमिडिएटली के गर्न सक्छ ट्याक्स रिकभर गर्न सक्छ भनेर जियो पार्टी सिचुएसनमा दिएको छ एसेसमेन्टको केसमा। त्यस्तै लास्ट सेक्सन सेक्सन 22A प्रोभिजन अगेन्स्ट ट्याक्स इभेजन प्लान, कुनै ट्याक्स सली गर्ने प्लानको अगेन्स्टमा एउटा बनेको प्रोभिजन के छ, नट विथ स्ट्यान्डिङ एनिथिङ कन्टेन्ट एनिवेयर इन दिस एक्ट, यो एक्टमा दिएको कुनै कुरालाई पनि मान्यता नदिएर के भन्छ भने चाहिँ यो सेक्सनले ओभरराइड गर्छ, के भन्छ भने चाहिँ इट्स सेल बी डिम द्याट evasion of tax has been planned if taxpayer commit any of the following activities, tale diyeko activities haru
कन्डक्ट गर्यो भनेपछि ट्याक्स पेयरले चाहिँ ट्याक्स इभेजनको प्लानिङ गरिरहेको छ भनेर डिम्ड मानिन्छ है। कुन कुन केस हो? रिड्युसिङ द ट्याक्स लाइबिलिटी बाई केयरिङ आउट प्लान अर एक्टिभिटी विथ द इन्टेन्सन अफ इभेडिङ ट्याक्स बाई मिसयुजिङ द प्रोभिजन अफ दिस एक्ट। यो भ्याट एक्टमा दिएको कुनै पनि प्रोभिजनलाई मिसयुज गरेर कुनै प्लान अथवा एक्टिभिटी क्यारी आउट गरिरहेको छ, त्यसको लागि ट्याक्स लाइबिलिटी रिड्युस गर्नको लागि ट्याक्स ट्याक्स प्लानिङ पनि भन्न मिल्दैन, ट्याक्स इभेजन एक्टिभिटी गरेको छ, हाम्रो प्रोभिजनलाई गलत इन्टरप्रिटेसन गरेर भनेपछि त्यस्तो केसमा के मान्न सक्छौँ हामीले? ट्याक्स इभेजनको प्लान भइरहेको छ भनेर मान्न सक्छौँ। अर्को केस के हुनेछ? इफ एनी पर्सन अर एन्टिटी क्यारिज आउट एनी एक्टिभिटी विथ मालिफाइड इन्टेन्सन अफ रिड्युसिङ ट्याक्स लाइबिलिटिज अर कन्क्लुड्स अ कन्ट्र्याक्ट इन सच विथ सच इन्टेन्सन। हाम्रो ट्याक्स लाइबिलिटी रिड्युस गर्ने इन्टेन्सनको साथ कुनै पनि कन्ट्र्याक्टहरूमा कन्ट्र्याक्टहरू एक्जिक्युट गर्छ भने पनि हाम्रो के भन्छौँ, हाम्रो ट्याक्स इभेजनको प्लान भइरहेको छ भनेर हामीले एज्युम गर्न सक्छौँ। र त्यो केसमा के हुन्छ? द डाइरेक्टर जनरल मे अर्डर द ट्याक्स अफिसर टु रिकभर द ट्याक्स अपन एसेसमेन्ट अफ ट्याक्स फ्रम सच ट्याक्स पेयर। यस्तो यस्तो ट्याक्स इभिजनको कन्डिसनहरू देखा पर्यो डाइरेक्टर जनरललाई, अथवा यस्तो कुनै सर्कमस्टेन्सहरू आयो, अथवा कुनै एक्टिभिटिजहरू यस्तो यस्तो कन्डक्ट गर्यो जसले गर्दाखेरि चाहिँ ट्याक्स इभिजनको प्लानिङ भइरहेछ भन्ने पायो भनेपछि डाइरेक्टर जनरलले चाहिँ ट्याक्स अफिसरलाई ट्याक्स रिकभरी गर्नलाई अर्डर दिनसक्छ र त्यस्तो ट्याक्स पेयरबाट ट्याक्स कलेक्ट गर्नलाई अर्डर गर्न सक्छ, रिकभरीको प्रोसेसलाई इनिसिएट गर्नलाई अर्डर दिन सक्छ भनेर हाम्रो सेक्सन 22A दिएको छ। सो यहाँ सेक्सन 22 चाहिँ हाम्रो आज कम्प्लिट भयो। आई थिङ्क 1 आवर जतिको भिडियो भयो। सो हामी रिभिजन भिडियोको अलमोस्ट एन्डतिर आइसकेका छौँ। अब हाम्रो नेक्स्ट बाँकी भनेको चाहिँ सेक्सन 24, 25, 26, 27 छ। 27 चाहिँ हाम्रो पेनल्टीको कुराहरू छ, त्यो चाहिँ खासै धेरै डिस्कस गरिराख्नु पर्दैन। 24 र 25 चाहिँ रिफन्डको कुराहरू छ, अनि त्यस्तै इन्ट्रेस्टहरूको अनि इम्पोर्टको केसमा लाग्ने ट्याक्सको कुराहरू 27, 28 डिस्क्राइब भएको छ। त्यो चाहिँ हामीले नेक्स्ट लास्ट भिडियोमा चाहिँ हामी डिस्कस गर्नेछौँ। सो आजलाई यति नै। आई होप आजको एक्सप्लेनेसनहरू क्लियर भयो होला, र आजको भिडियो कस्तो लाग्यो हजुरलाई? आई थिङ्क यो सबै रिभिजन भिडियोहरू हजुरलाई युजफुल भइरहेको छ, हेल्पफुल भइरहेको छ। सो कस्तो लाग्यो हजुरहरूले कमेन्टहरू गरिदिनुहोस्। अनि केही सजेसनहरू छ भने चाहिँ प्लिज कमेन्ट सेक्सनमा लेख्नु होला। सो आजलाई यति नै, हामी नेक्स्ट भिडियोमा भेट्छौँ। सो थ्याङ्क यू एन्ड टेक केयर, बाई, सी यु इन द नेक्स्ट भिडियो।